गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। अनि के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। नेपाली जनताले अर्को दल नपाएर होइन, अर्को नेता नपाएर होइन, झन्डा नपाएर होइन, चुनाव चिन्ह नपाएर होइन, यसै घन्टी बजाएका होइन। नीतिगत रूपमा काम गर्ने हो भने मैले संसदमा उभिएका सबै दलहरूलाई एकपटक भनेको थिएँ, हरेक दलले नेपाली जनतालाई गुणस्तरीय शिक्षा र स्वास्थ्य दिन्छु भनेर आएको होइन। यदि हो भने आउनुहोस्, साझा सङ्कल्प गरौँ, छोडिदेऊ कसलाई बलात्कारको केसमा लागेको मान्छेलाई, चोरीमा ठगीमा यस्ता केस लागेको मान्छेलाई छोडिदेऊ रे, मेरो पार्टीको रे, फटा मान्छे, ठग मान्छे पार्टीको हुँदैन, कुनै पनि पार्टीको होइन, जुनसुकै पार्टीको भए पनि उसलाई ठगी हो भने ठगीमा मुद्दा लगाउने, बलात्कारी हो भने बलात्कारमा मुद्दा लगाउने हो। कि म फलानु पार्टीको हुँ त्यस कारणले मेरो मान्छेलाई छोडिदेऊ भनेर जुन फोन आउँछ, त्यो फोन गर्ने मान्छेको जानकारी मलाई दिनु होला, अनुसन्धानमा प्रभावित गरेको केस लगाउनलाई मलाई सहयोग मिल्छ भनेको थिएँ मैले। मैले गृहमन्त्री हुँदा सिडिओ सबै देशैभरिका सिडिओ साहबहरूलाई चाहिँ एउटा मिटिङ गरेको थिएँ, जुम मिटिङ, त्यतिखेर मैले भनेको थिएँ। र मैले विशेष गरेर के भनेको थिएँ भने, विशेष गरी मेरो दलबाट म राष्ट्रिय स्वतन्त्र पार्टीको फलानु मान्छे भनेर त्यसरी कल गऱ्यो भने त्यो मान्छेलाई मलाई सोध्न पनि लगाउँदैन पर्दैन, तुरुन्तै उहाँलाई पक्राउ गरेर कारवाही गराए हुन्छ, आवश्यक कानुनी दायरामा ल्याए हुन्छ। अरू दलकाले के गरे सुन्नु परेन, जानकारी गराउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले अनुसन्धानलाई प्रभावित पारे भने अनुसन्धानलाई प्रभावित पारेको मुद्दा कस्तो हो, के हो, कानुनले के भन्छ, त्यही बमोजिम गर्नुहोस्। कसैलाई सोध्नु पनि पर्दैन, कल पनि गर्नु पर्दैन, तपाईँलाई पुरस्कार दिन्छु, धन्यवाद दिन्छु भनेर आएको छु। को पक्ष को प्रतिपक्ष, नेपाली जनतालाई गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा दिने कुरामा एकमत गरेर राष्ट्रिय सहमति गरौँ, को विपक्षमा जाँदो रहेछ हेरौँ भनेर मैले भनेको थिएँ। म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू, अहिले ठुला दलहरू, जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौ लाइन लागेर बसेका छन्। तिनका लागि गठबन्धन बनाउनु पर्दैन? आज विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू देश आउन पाइएला भनेर बसेका छन्। त्यही प्राण त्याग्न विवश भएका नेपालीहरू कसरी आफ्नो मरेको एउटा पार्थिव शरीर भए पनि नेपाल ल्याउनलाई कसले मद्दत गर्देला भनेर परिवार हार गुहार गरेर बसिरहेका छन्। त्यसका लागि गठबन्धन गर्नु पर्दैन? आफ्नो सत्ता जोगाउनका लागि गठबन्धन, भित्रको गठबन्धन, यस्ता गठबन्धनहरू, सत्ता जोगाउन गरिएको गठबन्धनबाट नेपाली जनताले वाक्क भएर दिक्क भएर अहिले घन्टी बजाउन खोजेका हुन्। यो मर्म हामीले बुझ्नु हुँदैन, यो आवश्यकता के हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन। त्यसैले म आज तपाईँलाई यदि सम्झाउन मात्र आएको हुँ कि जे कारणले तपाईँ हामीलाई नेपाली जनताले पत्याएका छन्, जुन आशाको भरोसाले हामीलाई भोट दिएका छन्, त्यसमा कुठाराघात गर्नको लागि एउटा स्वार्थ जोडिएको मान्छे जोडिने बित्तिकै त्यो सबै चिज, त्यो यात्रा बिटुलो हुन्छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यस्तो हाम्रो यात्रालाई बिटुलो पार्ने मान्छेहरूलाई पार्टी पङ्क्तिबाट बाहिर राखिदिनु होला, उहाँलाई भोटर मात्र राख्नुहोला। 84 हामीले 101 इमान्दार मान्छे बाहेक कुनै पनि खराब मान्छे, कुनै पनि पैसोको बिटो बोकेर पार्टी छिर्न खोजेको मान्छेलाई डोर टाढा राख्नै पर्छ, पर राख्नै पर्छ। कुनै पनि किसिमको दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्, कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, एउटा अभियानमा हिँडिसकेपछि, एउटा यात्रामा हिँडिसकेपछि जित हार ठुलो कुरो होइन, चुनाव जित्नु र राजनीति जित्नु दुई अलग कुराहरू हुन्। चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई। 3 क्षेत्रमा हामीले चुनाव हार्यौँ तर राजनीति हारेका छैनौँ। राजनीति हारेको भए आज यति धेरै तपाईँहरू यहाँ उपस्थित हुनुहुने थिएन। कयौँ अन्य साथीहरू हुनुहुन्छ, आज नयाँ नयाँ नवयुवक भाइ बहिनीहरूलाई म राजनीतिप्रति चासो राखेको देखिरहेको छु। स्कुलले विद्यार्थीहरू समेत हेरेर कुराकानी गर्छन्, चासो दिइरहेका छन्। किनभने उनीहरूलाई आशा छ, ए नेपालमा केही हुने रहेछ नि, चाह्यो भने हुने रहेछ। आफ्नै उमेर समूहका असल असल मान्छेहरू आज राजनीतिमा आइरहेका छन्। त्यस्ता साथीहरूलाई देखेर कयौँ युवाहरूले प्रेरणा लिएका छन्। म ती तमाम युवाहरूलाई भन्न चाहन्छु, राजनीति फोहोर त छ तर नआतिनुहोस्, त्यति फोहोर पनि छैन जसलाई सफा गर्नै नसकियोस्। सफा गर्ने काम सुरु गरिसकेका छौँ। आज 21 सांसद हाम्रो हुने बित्तिकै संसदको गरिमा कहाँ पुगेको छ, संसद कत्रो चासोको विषय बनेको छ, हेर्नुहोस् त, मात्र 21 हुन् नि। तर इमान्दार मान्छे 21 त के, 1 भए पनि गर्न सकिन्छ। त्यही यात्रा हामीले सुरुवात गरेका हौँ, सुरुवात 1 भएको थियो। आज संसदमा 21 छौँ, कुनै दिन 84 2/3 हुनेछौँ। हामी इमान्दारीका साथ अगाडि बढ्यौँ भने, नेपाली जनताले माया गरे भने, के छ भने खोइ त 5 वर्षसम्म के गर्यौ त, बोलेर मात्र हुन्छ भन्ने हाम्रो बानी छ।
अहिले हामी बोल्ने नै ठाउँमा पुगेका छौँ, विरोध गर्ने ठाउँमा पुगेका छौँ, गलत कुराको विरोध गर्ने ठाउँमा पुगेका छौँ, सही कुराको सपोर्ट गर्ने ठाउँमा पुगेका छौँ। त्यसकारणले हामीले पार्टी सङ्गठन बनाउने यो बेलामा नेपाली जनताले हामीलाई मद्दत गरिदिनुपर्नेछ, हामीलाई प्रश्नहरूको धेरै भारी नथोपरिकन मद्दत गरिदिनुपर्नेछ।